प्रश्न नम्बर 34, काली गण्डकीको संस्कृत नाम के हो? यसको सही आन्सर हो कृष्ण प्रभा। क्वेशन नम्बर 59, काठमाडौँ उपत्यकादेखि सबैभन्दा नजिक रहेको राष्ट्रिय निकुञ्ज कुन हो? नाम भन्नु होला। शिवपुरी राष्ट्रिय निकुञ्ज। कलर सही जवाब। प्रकाश वर्ष केसँग सम्बन्धित छ? आकाशीय पिण्डहरू यसको दूरी। गलत। सही जवाब। होटल सुन्दर। रेडियमको आविष्कार कसले गरे? म्याडम थ्योरी। सही जवाब। 25 प्रश्न नम्बर 25, कुन चाडलाई यम पञ्च पनि भनिन्छ? तिहार। सही जवाब। चुज गर्ने बालक भएको थियो? अङ्क गणितीय र ज्यामिति कुन सभ्यताबाट विकास भएको थियो? ग्रिक सिभिलाइजेसन। गलत। साथी जन शिव शक्ति आर्य सभ्यताबाट। गलत। विशाल पास।
Liberation. Big water. Color. Avian. Egypt civilization. Egypt. Color. Audience. यसको सही जवाब हो युरानी सभ्यता हो. प्रश्न नम्बर 18 यस प्रकार रहेको छ. विश्वमा औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको हो? फ्रान्सबाट. गलत. शिवशक्ति. बेलायत. सही जवाब. 45, 45. प्रश्न नम्बर 45. कुन धातुको शुद्धता क्यारेटमा नापिन्छ? सुन. सही जवाब. प्रश्न नेपालको स्वर्णयुग भनेर कुन काललाई चिनिन्छ? सही जवाब. प्रश्न नम्बर 48. पूर्व पश्चिम राजमार्गले नछुने तराईको एकमात्र जिल्ला कुन हो? पर्सा. सही जवाब. प्रश्न शुरू गर्ने कालो प्रश्न नम्बर 40. फिफा वर्ल्ड कप 2022 कुन देशमा आयोजना भएको थियो? कतार. सही जवाब. मिलनको प्रश्न सुरु गर्ने कालो संरक्षण नियमावली कहिले जारी भयो? विक्रम सम्बन्धमा भन्नु होला. वर्ष मात्रै भयो हुन्छ. विक्रम सम्बन्ध 2049. गलत. प्रश्न फेरि एकपल्ट. राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली कहिले जारी भयो? 2029. गलत. गलत. विशाल 2052. गलत. त्रिपुरेश्वर विक्रम सम्बत 2015. गलत. अभियान विक्रम सम्बत 2030. सही जवाब. नम्बर 24 यस प्रकार रहेको छ. कमन सेन्स इज भेरी अनकमन यो भनाइ कस्तो हो? कमन सेन्स इज भेरी अनकमन यो भनाइ कस्तो हो? शिवशक्ति. विशाल. गलत. त्रिपुरेश्वर विलियम शेक्सपियर. गलत. अभियान महात्मा गांधी. गलत. मिलन अल्बर्ट आइंस्टाइन. गलत. ऑडियंस यसको सही उत्तर हो हेरिस ग्रिली. इस नंबर
यसै गरी विशाल टोल 35 नम्बर, त्रिपुरेश्वर टोल 30 नम्बर, अभियान टोल 60 नम्बर, मिलन टोल 35 नम्बर र पारिजात आदिवासी 15 नम्बर। अब हामी पुनः पापाचोडा क्वेसन सोध्दैछौँ र अब हाम्रो चाहिँ अहिलेको जुन दिशातिरबाट हामीले सोधेको थियौँ अब चाहिँ त्यसको ठिक विपरीत दिशातिर चाहिँ प्रश्नहरू हुँदैछन्। यो कुरामा जानकारी गराउँदै अब सुरुमा पालिकाले चाहिँ प्रश्न रोज्दैछ, त्यसपछि त्यो पालिकाले नमिलाएको खण्डमा मिलन टोलले चाहिँ त्यसको चाहिँ अवसर पाउँदैछ, त्यसपछि अभियान, त्यसपछि त्रिपुरेश्वर, त्यसपछि विशाल टोल, त्यसपछि शिवशक्ति, त्यसरी अपोजिट डिरेक्सनमा चाहिँ घुम्दैछ। प्रश्न नम्बर 27, प्रश्न नम्बर 27, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको, विक्रम सम्बन्धमा वर्षमा के हुनु 2013 साल बैशाख 14 गते सही भएको चाहिन्छ। हामीले नेपालको सबैभन्दा पुरानो नहर कुन हो, सही जवाब। प्रश्न नम्बर 42, सर्वव्यापी ढोलक युनिभर्सल सोलमेन्ट केलाई भनिन्छ, सर्वव्यापी ढोलक केलाई भनिन्छ, युनिभर्सल सोलमेन्ट भन्छ इङ्ग्लिसमा, नेपालीमा सर्वव्यापी ढोलक राष्ट्रिय निबन्धमा गौरी गाईको सङ्ख्या
388 रहेको छ। बिस साल दूर 36 प्रश्न नम्बर 36 मानव मुटुमा कतिवटा च्याम्बर हुन्छ? चारवटा। सही जवाब। प्रश्न सुधारि पार शिव शक्ति 49 50 प्रश्न नम्बर 49 मासी धानका लागि प्रसिद्ध जिल्ला कुन हो? जुम्ला। सही जवाब। प्रश्न नम्बर 29 जानकी मन्दिरलाई कुन नामले पनि चिनिन्छ? नौलखा मन्दिर। सही जवाब। प्रश्न सुधारि पार मिलन्द नोबेल पुरस्कार कति बिरामा प्रदान गरिन्छ? बिरा संख्या भन्नु। प्रश्न नम्बर 21 अमेरिका पत्ता लगाउने व्यक्ति को? गलत। प्रश्न नम्बर 60 भइसक्यो। प्रश्न नम्बर 33 मानव शरीरको सबैभन्दा सानो हाड कहाँ हुन्छ? सही जवाब। राजा जनकको वास्तविक नाम के थियो? As
राजर्षि जनक गलत पारिजात शिवध्वज सही जवाब प्रश्न नंबर 25 उबर कप र थोमस कप कुन खेलसँग सम्बन्धित छन् उबर कप र थोमस कप कुन खेलसँग सम्बन्धित छन् गलत मिलन चोर उबर कप र थोमस कप कुन खेलसँग सम्बन्धित छन् अभियान गलत सर गलत मिसान्तोल टेनिस गलत चिरशक्ति भलिबल गलत अडिल यसको सही कबड्डी गलत यसको सही जवाब हो ब्याडमिन्टन प्रश्न नम्बर 47 मानव शरीरमा कतिवटा हड्डी हुन्छ 206 206 सही जवाब प्रश्न नम्बर 52 प्रदेश नम्बर 2 कतिवटा जिल्ला छन् सही जवाब 43 प्रश्न नम्बर 43 चिना हराएको मान्छेका लेखक को गलत विशाल हरिवंश आचार्य सही जवाब प्रश्न सुरु गर्ने बाल विशाल 44 नम्बर रेक्टर स्केलले के नाप्न प्रयोग गर्छ रेक्टर स्केल के नाप्न प्रयोग गर्छ भूकम्प नापन सही जवाब म्याग्निट शिवशक्ति गोपाल प्रश्न नम्बर 2 प्रश्न नम्बर कति भन्नु 2 गइसकेको छ 6 पनि गइसक्यो प्रश्न नम्बर 58 यस प्रकार रहेको छ अन्नपूर्ण संरक्षित क्षेत्रको क्षेत्रफल कति रहेको छ वर्ग किलोमिटरमा भनेर पारिजातले अन्नपूर्ण संरक्षित क्षेत्रको क्षेत्र हो 7629 वर्ग किलोमिटर सही जवाब प्रश्न पारिजात 56 प्रश्न नम्बर 56 सिएनएन हिरो 2010 कसले जितेका थिए नेपालको तर्फबाट सिएनएन हिरो 2010 कसले जितेका थिए मिलन्टन अनुराधा कोइराला सही जवाब
30 30. तीस गई चाहिए तो था 38 बन गई चाहिए 37 प्रश्न इस प्रकार रहेगा सर व्यवसायिक रूप में वन्यजन्तु पालन प्रजनन तथा उपयोग संबंधी मापदंड कहिले जारी गरे विक्रम सम्बन्धमा भन्नु होला सही जवाब प्रश्न अंकित गरी मालूम है 57 नेपालको प्रथम राष्ट्रपतिको रामवरण यादव डाक्टर रामवरण यादव सही जवाब प्रश्न नम्बर 28 पशुपतिनाथ मन्दिर कुन नदीको किनारमा अवस्थित छ बागमती सही जवाब प्रश्न सुन्दरीबार विशाल सर 58 प्रश्न भइसके 54 क्वेशन नम्बर 54 बाह्रसिङ्गेको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो बाह्रसिङ्गे जनावरको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो शुक्लाभाका राष्ट्रिय निकुञ्ज सही जवाब 26 प्रश्न नम्बर 26 इन्टरनेटमा www को पूरा रूप के हुन्छ World Wide Web सही जवाब प्रश्न सुरु गर्ने बारे पारिजातको प्रश्न नम्बर 22 नगरकोटको पुरानो नाम के हो पद्मकिन कण्ठगिरी गलत मिलनटोल मण्डपगिरी सही जवाब प्रश्न सुरु गर्ने बारेमा निर्णय गर्नु छब्बिस प्रश्न नम्बर 26 गरिसके 24 पनि भइसक्यो प्रश्न नम्बर 23 शनिबार सार्वजनिक बिदा दिने चरण कसले सुरुवात गरेका हुन् देव शमशेर राणा गलत अभियान सही जवाब प्रश्नको गर्ने जान अभियान प्रश्न नम्बर 53 भइसकेको छ 46 प्रश्न नम्बर 46 राइट ब्रदर के को आविष्कार गरेको राइट ब्रदरले के को आविष्कार हजुर एरोप्लेन सही जवाब सत्र भइसक्यो
54 32 प्रश्न नम्बर 32 फिफा वर्ल्ड कपमा सबैभन्दा बढी गोल गर्ने खेलाडीलाई के पुरस्कार प्रदान गरियो फिफा वर्ल्ड कपमा फुटबल वर्ल्ड कपमा सबैभन्दा बढी गोल गर्ने खेलाडीलाई के पुरस्कार प्रदान गरिन्छ त्यो पुरस्कारको नाम के हो वर्ल्ड कप डलर निशान्तो गोल्डन बुट सही जवाब 41 41 भरतपुर महानगरपालिकामा कतिवटा वडा संख्या रहेका छन् 29 सही जवाब रहेको छ 31 यसमा चाहिँ सालको वैज्ञानिक नाम के हो भनेर सोध्नु साल प्रजाति जुन सखुवा छ यसको वैज्ञानिक नाम के हो
गलत प्रश्न सही जवाब सही उठा सुंदा हमी कसले लेखे प्रदीप कुमार राय गलत कार्य गलत अमर गुरु गौरी चाहिँ कुन कुन राष्ट्रिय निकुञ्जको पाइन्छ राष्ट्रिय निकुञ्जको नाम भन्नु होला चितवन राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्ज गलत मिलन्त चितवन राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्ज गलत अडियन्स सही जवाब चितवन र पर्सा अब अन्तिम प्रश्न रहेको छ हामीसँग मिलन टोल लागिसक्यो प्रश्न वातावरणमा बाँच्न पाउने हक नेपालको संविधानको कति धारामा रहेको छ धारा नम्बर भन्नु सबै निकायहरू सबै सरकारहरू सरकारवाला संस्थाहरू आपसमा समन्वय गरेर सहकार्य गरेर यसलाई चाहिँ हामीले दिगो रूपमा चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ त्यसमा पनि स्थानीय समुदाय स्थानीय उपभोक्ता जो चाहिँ वन क्षेत्रसँग प्रत्यक्ष जोडिएको छ र वन क्षेत्रको वरिपरि बसोबास गर्नुहुन्छ उहाँहरूको संरक्षणमा निकै ठुलो भूमिका रहने गर्दछ त्यसै स्वरूप नेपाल सरकारले पनि निकुञ्जको आसपास क्षेत्र जुन प्रभावित क्षेत्र छन् प्रभावित क्षेत्रलाई मध्यवर्ती क्षेत्रको रूपमा घोषणा गरेर यसको संरक्षण र व्यवस्थापन स्थानीय समुदायको प्रत्यक्ष सहभागिता जनाउने काम चाहिँ सुरु गरेको छ 2052 सालमा मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली आइसकेपछि यस्ता किसिमका चाहिँ कार्यक्रमहरू हाम्रो निरन्तर रूपमा चाहिँ सञ्चालन हुँदै आएको छ र आज हामी बन्देवी भवनमा मध्यवर्ती सामुदायिक भवनको आयोजनामा जुन यो संरक्षणमूलक एउटा वक्तृत्व कला प्रतियोगिता कार्यक्रम सामुदायिक भवनले आयोजना गर्यो आयो
सरी माफ गर्नु होला हाजिर जवाफ प्रतियोगिता चाहिँ आयोजना गर्नुभयो भयो सर्वप्रथम म आयोजक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु प्रत्येक वर्ष विभिन्न कार्यक्रम गरेर आफ्नो जुन वार्षिक उत्सव मनाउने चाहिँ जुन यो प्रचलन छ प्रतियोगिता मैले समुदाय बन्नु गत वर्ष हाम्रो यही ठाउँमा हामी वक्तित्वबाट प्रतियोगिता गरेको थियौँ भने अहिले हाजिर जवाफ प्रतियोगिता मार्फत चाहिँ एउटा जनतामा उपभोक्तामा र संरक्षणसँग सम्बन्धित सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ यो निकै नै एउटा चाहिँ उदाहरणीय काम पनि हो यस्तै किसिमको काम यस्तै किसिमको कार्यक्रम अन्य सामुदायिक बलहरूले पनि गर्दै जानुपर्ने आवश्यक छ र यसमा आजको हाम्रो कार्यक्रममा अब खासमा त म यसले सुरुमै भने एउटा मैत्रीपूर्ण एउटा संरक्षणमुखी कार्यक्रम हो यद्यपि यसलाई थोरै प्रतिस्पर्धात्मक मैत्रीपूर्ण प्रतिस्पर्धात्मक कार्यक्रम बनाऊ भन्ने किसिमले चाहिँ आयोजनले चाहिँ आयोजना गरेर हामीलाई जुन चितवन राष्ट्रिय निकुञ्जको टिमलाई एउटा निर्णायकको रूपमा चाहिँ बोलाउनु भयो आमन्त्रण गर्नुभयो र हामीले पनि आफूले सकेसम्म आफ्नो चाहिँ बल बुद्धि विवेक भ्याएसम्म स्वच्छ तरिकाले चाहिँ एउटा निर्णय दिने जमत गऱ्यौँ र कतिपय अवस्थामा प्राविधिक त्रुटिहरू हुन्छन् प्राविधिक समस्याहरू हुन्छन् त्यसलाई बिस्तारै हामीले सुधार्दै लानुपर्ने कुराहरू हुन्छ र यसै क्रममा 17 टिमलाई हामीले सुरुमा 2 ग्रुपमा विभाजन गऱ्यौँ ग्रुप ए र ग्रुप बी गरेर ग्रुप एमा जम्मा हाम्रो 9 समूहहरू रहनु भएको थियो भने ग्रुप बीमा 8 समूहहरू रहनु भएको थियो र ग्रुप ए र बीबाट हामीले चाहिँ सुरुको चरणमा 3-3 ग्रुप छनौट मात्रै गर्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य रहेको थियो त्यसमा अङ्क भारभन्दा पनि फाइनल राउन्डमा को जाने भन्ने कुरा त्यो छनौट मात्र रहेको हुनाले हामीले सुरुमा चाहिँ दुईटै ग्रुपबाट चाहिँ ग्रुप ए र ग्रुप बीबाट 3-3 समूहलाई चाहिँ हामीले चाहिँ अगाडि बढायौँ अङ्कको आधारमा उहाँहरूको क्षमताको आधारमा उहाँले देखाएको प्रस्तुतिको आधारमा र त्यसपछि बाँकी रहेको 6 ग्रुपमा हामीले पुनः चाहिँ एउटा ग्रुपको लागि 10 प्रश्न पर्ने गरेर हामीले पुनः चाहिँ एउटा चाहिँ फाइनल चरणको चाहिँ जुन हाम्रो हाजिर जवाफ प्रतियोगिता सञ्चालन गऱ्यौँ र त्यसमा प्रथम हुन सफल हुनुभएको छ हाम्रो अभियान टोल विकास संस्थाबाट उहाँको चाहिँ अभियान टोल विकास संस्थाका टिम उहाँले चाहिँ सबैभन्दा बढी नम्बर 110 लिएर आएर चाहिँ यो अघि फाइनल चरणमा 115 नम्बर लिएर आएर प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ उहाँ र उहाँको समग्र टिमलाई विशेष धन्यवाद दिन चाहन्छौँ त्यसै गरी 2 स्थान हासिल गर्न सफल हुनुभएको छ विकास टोल विकास संस्थाको हाम्रो यसरी विशाल टोल विकास संस्था उहाँले चाहिँ 85 लिएर आएर 2 स्थान हासिल गर्न सफल हुनुभएको छ त्यसै गरी 3 स्थानको लागि हामीसँग 3 टोलबाट आउनुभएको समूहको चाहिँ बराबर अङ्क चाहिँ प्राप्त भएको थियो 55 अङ्क त्यसपछि हामीले पुनः 2-2 क्वेसन प्रश्नहरू पर्ने गरेर पुनः चाहिँ 3 चाहिँ बराबर अङ्क भएको हाम्रो टोल विकासको सहभागी टिमलाई चाहिँ हामीले पुनः हामीले चाहिँ गरायौँ त्यसमा पुनः फेरि हामीले चाहिँ 2 क्वेसन गर्ने गराउँदा पनि 2 पारिजात र त्रिभुवेश्वर जुन टोल विकास संस्थाको 15 अङ्क प्राप्त गर्न सफल भएको हुनाले अब हामीले चाहिँ अगाडि नै घोषणा गरिसकेका थियौँ हामीले क्वेसन थप गरिसकेपछि पनि बराबर भएको खण्डमा बोला पर्थद्वारा चाहिँ हामीले चाहिँ स्थान हामीले चाहिँ यकिन गरेछौँ भन्ने कुरा पूर्व घोषित भएको हुनाले म पारिजात टोल विकास संस्था र त्रिभुवेश्वर टोल विकास संस्था जुन संस्थाबाट आउनुभएको चाहिँ जुन टिमको टिम लिडर टोली नेतालाई चाहिँ चिट्टा फुल्नको लागि अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु एउटा गेम मात्र हो यहाँले चाहिँ आफ्नो चाहिँ प्रस्तुति देखाइसक्नु भएको छ सबैको अत्यन्तै उत्कृष्ट छ हामीसँग मेरो हातमा 2 चिट्टाहरू रहेको छ एउटामा तृतीय लेखेको छ भने एउटामा सान्त्वना लेखेको छ जसले तृतीय लेखेको चाहिँ चिट्टा फुट्नुहुन्छ उहाँ र उहाँको टिम तृतीय स्थान हासिल गर्नेछ भने जसले सान्त्वनाको फुट्नुहुनेछ उहाँ र उहाँको टिमले चाहिँ सान्त्वना स्थान हासिल गर्नेछ राख्यो
सफल हुनुभएको छ त्रिपुरेश्वर टोल विकास संस्था र उहाँको टिम त्यसै गरी सान्त्वना स्थान हासिल गर्न सफल हुनुभएको छ पारिजात टोल विकास संस्थाको चाहिँ हाम्रो सहभागी टिम यहाँहरू सम्पूर्णलाई पुनः विशेष बधाई तथा धन्यवाद दिन चाहन्छु र मसँगै यो माइक्रोफोन म आजको यस कार्यक्रमका सञ्चालकज्यूलाई आइनुभव गर्न चाहन्छु हामी लगभग अन्त्यमा आइसकेका छौँ हामीले क्रमशः पहिलो दोस्रो र तेस्रो हुँदै यो बिहान करिब करिब 12 बजेदेखि अहिले कति बजिसक्यो 6 बज्यो यो जद्दोजहद हाम्रो चाहिँ नि यो प्रतिस्पर्धा एउटा रोमाञ्चकारी बन्यौँ त्यसको लागि सहभागी सबै साथीहरूलाई भित्री मनैदेखि आभार प्रकट गर्छु साथै जो निर्णायक टिम थियो जसले जुन सौहार्दपूर्ण तरिकाबाट एउटा यो प्रतियोगितालाई सम्पन्न गर्न सफल हुनुभएको छ म यो यो टिमलाई पनि भित्री मनैदेखि आभार प्रकट गर्दछु साथै 21 गते हाम्रो स्थापना दिवसको यो चाहिँ हामीले एउटा उत्सवमय वातावरणमा मेयर उपमेयर वार्डन साहब लगायतका चाहिँ सबै हाम्रा काउन्सिलका अध्यक्षदेखि सम्पूर्ण वनसँग सम्बन्धित रहेका चाहिँ दुईटै वडाका चाहिँ अध्यक्ष तथा उपभोक्ता सदस्यहरूलाई पनि खुला निमन्त्रण गरिएको छ उक्त पहिलो दोस्रो तेस्रो र सान्त्वना पुरस्कार त्यही दिन वितरण प्रमाणपत्र पनि त्यही दिन वितरण हुने र आर्थिक चाहिँ हामीले पुरस्कार राशि पनि त्यही दिन वितरण गर्ने भएको हुनाले सम्पूर्ण विजेता उपविजेता र सान्त्वनासम्म पाउने सम्पूर्ण चाहिँ सहभागी साथीहरूलाई उक्त दिनमा बिहान 11 बजे हाम्रो कार्यक्रम सञ्चालन हुँदैछ त्यो दिनमा आई कार्यक्रमको शोभा बढाइदिनु हुन पनि विशेष अनुरोध गर्दै सम्पूर्ण कार्य समितिका साथीहरू निर्णायक साथीहरूलाई म यो कार्यक्रममा खटेर बसेर जुन सफल बनाइदिनु भयो हाम्रा कर्मचारी साथीहरू सबैलाई म आभार प्रकट गर्दै यो कार्यक्रमलाई 1 मिनट बिट मार्नुभन्दा अगाडि प्रथम द्वितीय र तृतीय र सान्त्वना पुरस्कार हुनेलाई म एक उनका फुलको गुच्छा दिन्छु यसलाई आज सगुनको रूपमा बुझिदिनु हुन म अनुरोध गर्दछु अझै नजिक आउनु पऱ्यो कि भएन सबै अगाडि आएर बस्ने त 3 जना ल अगाडि हेर्नुहोस् त अगाडि